नमस्ते साथीहरू तपाईँहरूलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा आज मिति दुई हजार उनासी बैशाख एक्काइस गते बुधबारका दिन गोर्खापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छु जुन चाहिँ लोकसेवाको सबै तहको लागि धेरै नै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला गोर्खापत्रमा छापिएका प्रश्नहरू उत्तर र त्यसको कारण र डेट र मिति सबै दिएको हुन्छ त्यही भएर यो धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सुत्नुभन्दा पहिला पनि एयरफोन लगाएर पनि सुन्न नि यो क्वेसनहरू यो इक्जाममा सुत्ने गर्छन् यसबाट क्वेसनहरू र गोर्खापत्रमा प्रत्येक बुधबारका दिन तिसवटा क्वेसन छाप्ने गर्दै गर्दोरहेछन् त्यो क्वेसन तिसवटा धेरै नै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म होला अब स्टार्ट गरौँ क्वेसन नम्बर एकबाट तिसवटा क्वेसन हुन्छन् र धेरै महत्त्वपूर्ण रहेको हुन्छन् अब स्टार्ट गरौँ क्वेसन नम्बर एकबाट क्वेसन नम्बर एकमा रहेको छ सरकारले कहिलेदेखि हप्ताको दुई दिन सार्वजनिक विदा दिने निर्णय गरेको छ सरकारले कहिलेदेखि हप्ताको दुई दिन सार्वजनिक विदा दिने निर्णय गरेको छ जसको उत्तर आएको छ विक्रम सम्ब दुई हजार उनासी ज्येष्ठ एक गतेदेखि अब दुई हजार उनासी ज्येष्ठ एक गतेदेखि हप्तामा चाहिँ दुई दिन विदा निर्णय गरेको छ दुई दिन हुनेछन् शनिबारको र आइतबारको ठिक छ र दुई हजार उनासी वैशाख तेह्र गतिको मन्त्री परिषद बैठकले शनिबार र आइतबार विदा दिने निर्णय गरेको र अब बिहान अब बिहान नौ तिसदेखि साँझ पाँच तिस बजेसम्म कार्यालय समय कायम हुने भनेको नौ तिसदेखि लिएर पाँच तिस बजेसम्म कार्यालय चाहिँ खुल्ने रहेको हुन्छन् र इन्धन खपत घटाउन भन्दै सरकारले साताको दुई दिन सार्वजनिक विदाको व्यवस्था गरेको छ र यो निर्णय हाललाई परीक्षणका रूपमा लागु हुने मन्त्री परिषदको निर्णय उल्लेख रहेको छ र यसअघि तत्कालीन सरकारले दुई हजार छप्पन्न सालमा पनि हप्ताको दुई दिन सार्वजनिक विदा दिन विदा दिने निर्णय गरेको थियो तर उक्त निर्णय एक वर्ष पनि नहुँदै परिवर्तन भएको थियो अर्को प्रश्न रहेको छ क्वेसन नम्बर दुई क्वेसन नम्बर दुईमा रहेछ केन्द्रीय तथ्याङ्क विभागले दुई हजार उनासी वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार अब दुई हजार अठहत्तर उनासीमा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ जसको उत्तर आएछ फाइभ दशमलव फाइभ दशमलव आठ पाँच दशमलव आठ चार प्रतिशत अनुमान गरिएको छ क्वेसन नम्बर तिनमा रहेको छ लुनकरण दास गङ्गा देवी चौधरी मन्दिर मन्दिरले इतिहास शिरोमणि बाबुरामाचार्य शुद्ध सामान कसलाई प्रदान गर्यो जसको उत्तरा छ प्रड प्रड त्रिरतन मान्धर त्रिरतन मान्धरजूलाई र अर्को प्रश्न रहेछ क्वेसन नम्बर चारमा रहेको छ क्वेसन नम्बर चारमा रहेको छ नेपाल प्रहरी महानिरीक्षकमा कसलाई नियुक्ति गरियो नेपाल प्रहरी महानिरीक्षकमा कसलाई नियुक्ति गरियो जसको उत्तर रहेको छ धीरज प्रताप सिंह धीरज प्रताप सिंह र विक्रमसम्भ दुई हजार उनासी वैशाख उन्नाइसको मन्त्री परिषदको बैठकले सिंहलाई महानिरीक्षक पदमा नियुक्ति गर्ने निर्णय गरेको ठिक छ निर्णय कहिले भएको छ भने सोधिन्छन् दुई हजार उनासी वैशाख उन्नाइस गते दुई हजार उनासी बैशाख उन्नाइस गते यस्तै यस्तै क्वेसन लोकसभामा सोध्ने गर्छन् अर्को प्रश्न रहेको छ क्वेसन नम्बर पाँचमा सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा कसलाई नियुक्ति गरियो कसलाई नियुक्ति गरियो जसको उत्तर रहेछ राजु अर्याल राजु अर्याल जुन विक्रम समूह दुई हजार उनासी वैशाख उन्नाइस गतेको मन्त्री परिषद बैठकले आर्याललाई उक्त पदमा नियुक्ति गर्ने निर्णय गर्यो ठिक छ मिति सोधिदिन्छ भने दुई हजार उनासी बैशाख उन्नाइस गते ठिक छ र अर्को प्रश्न रहेछ क्वेसन नम्बर छ क्वन नम्बर छमा रहेको छ जापान सरकारद्वारा विदेशी नागरिकलाई प्रदान गर्ने विशिष्ट राष्ट्रिय सामान द अवार्ड अफ द राइजिङ सनको उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ जसको उत्तर रहेको छ केदार भक्त माथेमा बा, केदार भक्त माथेमा हुनुहुन्छ क्वेसन नम्बर सात भेरावास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेना निगमको बाइड बडी जहाजद्वारा अपरेसनल पर्फर्मेन्स टेस्ट फ्लाइट कहिले गरियो जसको उत्तर आएको छ विक्रमसम्म दुई हजार उनासी वैशाख पन्ध्र गते पन्ध्र गते र नेपालको उडयन इतिहासमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक ठुलो जहाजले उडान भरेको र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको चौहत्तर वर्षपछि नेपालमा अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको र अर्को प्रश्न रहेको छ क्वेसन नम्बर आठ सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहक रूपमा मनाउन थालेको छ जसको उत्तराय छ वैशाख ए गतेदेखि सात गतेसम्म विक्रम सम्बन्ध दुई हजार अठहत्तरदेखि यो चाहिँ मनाउन थालिएको हो वैशाख ए गतेदेखि सात गतेसम्म र नेपाल सरकारले सन् दुई हजार चौबिससम्म जन्म र मृत्युको दार्तालाई सत् शत प्रतिशत पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ र अहिले मुलुकमा व्यक्तिगत घटना दर्ता पैँसठी प्रतिशत मात्र रहेको छ र अर्को प्रश्न रहेछ क्वेसन नम्बर नौ मेरो कि मेरो किताब प्रणालीको शुभारम्भ कहिले गरिएको हो मेरो किताब प्रणालीको शुभारम्भ कहिले गरिएको हो जसको उत्तर रहेको छ विक्रम दुई हजार अठहत्तर वैशाख दुई गते र नक्सा पल्ट रजिस्टर र फिल्ड रेखाङ्कन नि निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागिएको र यो प्रणाली कृषि र उत्पादन र उत्पादकत्व लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको छ र अर्को प्रश्न रहेको छ क्वेसन नम्बर दस क्वेसन नम्बर दसमा रहेछ रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने पाँच हजार आठ सय नब्बे मिटर अग्लो हिमशिखललाई के नामकरण गरिएको छ रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने पाँच हजार आठ सय नब्बे मिटर अग्लो हिम शिखरलाई के नामकरण गरिएको छ जसको उत्तर रहेको छ बेडेन पावेल स्काउट पिक बेडेन पावेल स्काउट पिक चाहिँ नामकरण गरिएको छ अर्को प्रश्न रहेछ क्वेसन नम्बर एघार नेपालमा सबैभन्दा बढी पाठे बाघ रोयल बङ्गाल टाइगर पाइने राष्ट्रिय निखुज कुन हो जसको उत्तर छ चितवन राष्ट्रिय निखुज चितवन राष्ट्रिय निखुज हो क्वेसन नम्बर अर्को रहेछ बाह्र क्वेसन नम्बर बाह्रमा रहेको छ नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरू नदीलाई अर्को के नामले चिनिन्छ नेपालको ने सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छन् जसको उत्तर छ फुङचु फुम्चु फुम्चु, फुम्चु चाहिँ नामले पनि चिनिन्छन् अर्को प्रश्न रहेछ क्वेसन नम्बर तेह्र सरकारले भुक्तानी सन्तुलन कायम गर्न तथा विदेशी विनिमय सञ्चालित बढाउने उद्देश्यका साथ कति प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ जसको उत्तर आएको छ दस दसवटा चाहिँ वस्तुमा प्रतिबन्ध लगाएको छ नेपाल सरकारले जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको तथा अमेरिकी डलरको सञ्चित समेत घटिरहेको अवस्थामा दुबेको खपत घटाउने र नीतिअनुसार सरकारले दुई दिन विदा दिने निर्णय गरेको र सरकारले भित्र कम आवश्यक पर्ने विलासीजन्य र स्वास्थ्य नकारात्मक असर पार्ने विभिन्न दस प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ र आयातमा बन्देज लगाइएको वस्तुमा रहेछ कुरकुरे कुरमुरे लेज र त्यस्तै उत्पादनहरू सबै प्रकारका मदिराका कच्चा पदार्थ बाहेक हिरा छ सय अमेरिकी डलरभन्दा बढी मूल्यका मोबाइल सेट बत्तिस इन्चभन्दा माथि रङ्गिन टेलिभिजन जिप कार र भ्यान एम्बुलेन्स र सब वाहन बाहेक दुई सय पचास सिसी माथिका मोटरसाइकल तास र सबै प्रकारका खेलाउना रहेका र ती वस्तु आयातमा दुई हजार उनासी असारमा सानसम्मका लागि ब्यान्डेज लगाइएको अर्को प्रश्न रहेछ क्वेसन नम्बर चौधमा रहेको छ जुन चाहिँ क्वेसन रहेको छ सरकारी कार्यालयका साइन बोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो जसको उत्तर रहेछ विक्रमसम्म दुई हजार अठार ज्येष्ठ नगते विक्रमसम्म दुई हजार अठार ज्येष्ठ नगते र क्वेसन नम्बर पन्ध्रमा रहेछ नेपालमा ओलम्पिक सङ्ग्रहालय कहाँ छ नेपालमा ओलम्पिक सङ्ग्रहालय कहाँ छ जसको उत्तराय छ त्रिपुरेश्वर काठमाडौँको त्रिपुरेश्वर ठाउँमा रहेको छ क्वेसन नम्बर सोह्र देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागु गरिएको हो देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो जसको उत्तर आएको छ विक्रमसम्म दुई हजार अठहत्तर आष तेइस गते र छ वर्ष अघि दुई हजार बहत्तर साउन पच्चिस गते मालपुत कार्यालय बाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार तेइस गते एक सय छब्बिसवटा मालपुत कार्यालयमा लागु भएको र यसअघि एक सय अठारवटा कार्यालयमा सुरु भइसकेकोमा सो दिन बाँकी आठ कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयनमा भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको र यसैमा क्वेसन सोध्ने सोधिदिन्छ लोकसेवा आयोगमा नेपालमा कतिवटा मालपुत कार्यालयहरू रहेका छन् भने एक सय छब्बिसवटा एक सय छब्बिसवटा रहेको छन् ठिक छ र अर्को रहेको छ यसैको कागजी प्रक्रियामा चल्दै आएको मालपुत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपुत प्रशासन डिजिटल युगमा प्रवेश गरेको डिजिटल युगमा चाहिँ प्रवेश गरेको यो प्रणाली सुरु भएपछि नै सर्वसाधारणले आफ्नो घर जागाको विवरण क्षेत्रफल सध्या रोक्का राजस्व लगायत मोबाइल एपमा हेर्न सक्ने देशभरका मालपोत कार्यालयमा लागु गरिएको अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो छरिदो पारदर्शता र विश्वसनीय हुने क्वेसन नम्बर सत्र नेपालको कुन हिमालयलाई म्याटर हर्न अफ हिमालय ज उपनामले चिनिन्छन् जसको उत्तर आएछ माछा पुसे माछा पुसेलाई म्याटर हर्न अफ हिमालय ज नामले पनि चिनिन्छन् अर्को प्रश्न रहेछ क्वेसन नम्बर अठार दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ जसको उत्तर रहेको छ नेपाल नेपालमा राख्ने चाहिँ निर्णय भएको छ अर्को प्रश्न रहेछ क्वेसन नम्बर उन्नाइस क्वेसन नम्बर उन्नाइसमा रहेछ प्रवाहनका लागि नेपाली रेलवे वीरगज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धित सम्झौतामा कहिले सहमति भएको हो जसको उत्तर आएको छ विक्रम सम्बोध दुई हजार अठहत्तर आसार पच्चिस गते र नेपाल र भारतबिच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सक्ने भएको यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि र प्रयोग गर्नुपर्ने वध्यात्कमा अवस्था रहेकोमा अब भने धेरै विकल्प खुला भएको र क्वेसन नम्बर बिसमा रहेको छ नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो जसको उत्तराय विक्रम विक्रमसम्म दुई हजार छिहत्तर ज्येष्ठ छ गते विक्रमसम्म दुई हजार छिहत्तर ज्येष्ठ छ गते डिजिटल पूर्वाधार समृद्धिको आधार हाम्रो सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुरकोट र धनुकुटाको हिलेबाट सुरुवात भएको र अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्याडविध प्रभाव गर्न सकिने अर्को क्वेसन नम्बर एक्काइसमा रहेको छ फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो जसको उत्तर छ साउदी अरब साउदी अरब र क्वेसन नम्बर बाइस एक नर्स एक विद्यालय नामका अभियान सञ्चालन गर्ने प्रदेश कुन हो एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो जसको उत्तर आएछ बागमती प्रदेश बागमती प्रदेश हो जुन एक नर्स एक विद्यालय चाहिँ अभियान सुरु गरेको छ अर्को क्वेसन नम्बर रहेको छ तेइस अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्षको हुने व्यवस्था छ अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ जसको उत्तर छ अर्थमन्त्री अर्थमन्त्री र क्वेसन नम्बर चौबिस गिद्ध प्रजनन केन्द्र कहाँ छ गिद्ध प्रजनन केन्द्र कहाँ छ जसको उत्तर छ चितवनको कसरा चितवनको कसरा भन्ने ठाउँमा रहेको छ गिद्ध प्रजनन केन्द्र र चितवन चितवन राष्ट्रिय निकुञ्जको कसरामा सन् दुई हजार आठमा सु केन्द्र स्थापना गरिएको अब यसैमा क्वेसन पनि सोधिन्छन् गिद्ध प्रजननको चाहिँ कहिले स्थापना भएको छ भने दुई हजार आठमा चाहिँ भएको छ ठिक छ अर्को प्रश्न सु केन्द्र स्थापना भएको चौध वर्षको अवधिमा जम्मा अठारवटा बाचा अठारवटा बाचा कोरले हुर्किएका र पछिल्लो तिन वर्षमा गीतले कुनै पनि चल्ला कोर्न नसकेको कृत्रिम रूपमा गरिएको प्रजननभन्दा प्राकृतिक रूपमा प्रभावकारी देखिएपछि प्राकृतिम संरक्षणमा जुट दिएको र प्राकृतिमै गीत धेरै हुन थालेको र प्रजनन केन्द्र पनि प्रभावकारी नभएपछि सो केन्द्र बन्द गर्न लागि र दुई हजार उनासी साउनसम्म त्यहाँका गीत नवलपरासीको पठौली स्थित जटेयु रेस्टुरमा लागि लगिने र प्र जन केन्द्र बन्द गरिने जनाएको क्वेसन नम्बर पच्चिसमा रहेको छ क्वेसन नम्बर पच्चिस संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्णय एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आइपिसिसीको गठन कहिले गरिएको हो जसको उत्तर छ सन् उन्नाइस सय अठासी सन् उन्नाइस सय अठासीमा र क्वेसन नम्बर छब्बिस संयुक्त राष्ट्र राष्ट्रसङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पूर्ण कहिले निर्वाचित भएको हो जसको उत्तर छ सन् दुई हजार बिस अक्टोबर तेह्र सन् दुई हजार बिस अक्टोबर तेह्र र नेपाल सन् दुई हजार एक्काइसदेखि एक दुई हजार तेइससम्मको कार्यकालका लागि निर्वाचित भएको यसअघि नेपाल सन् दुई हजार अठारदेखि दुई हजार बिससम्मको कार्यकालका लागि निर्वाचित भएको र यस परिषदमा एसिया प्रशान्त क्षेत्रबाट तेह्र र अफ्रिकाबाट तेह्र र पूर्वी युरोपबाट छ र ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रबाट आठ र पश्चिम युरोप र अन्यबाट सात राष्ट्र गरी सैँतिस सदस्य रहेको प्रावधान र रह यस संस्थाको स्थापना सन् दुई हजार छ मार्च पन्ध्रमा भएको स्थापना सोधिन्छ भने के लेख्नु होला भने स्थापना सोधिन्छ भने सन् दुई हजार छ मार्च पन्ध्रमा भएको रे यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको कहाँ रहेको छ प्रधान कार्यालय सोधिदिन्छ भने स्विजरल्यान्डको जेनेभामा रहेको छ यसको र अर्को क्वेसन नम्बर सताइस क्वेसन नम्बर सताइसमा रहेको छ जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ जसको उत्तर छ बिउ ब्याङ्क बिउ ब्याङ्कलाई र अनुसन्धानकर्ताहरूले विश्वका हरेक पाँच मध्ये दुई खाद प्रजाति लोप हुने जोखिममा रहेको जनाएको र हाल पृथ्वीमा कम्तीमा दुई लाख खाद्यान्न प्रजाति रहेका र र राम्रो खालका बिउ ब्याङ्कहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुने र विश्वमा हाल झन्डै एक हजार सात सय बिउ ब्याङ्क वा जिन ब्याङ्क रहेको क्वेसन नम्बर अठाइस दर्जुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङरुमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको हो जसको उत्तर आएछ विक्रम समूह दुई हजार सतहत्तर वैशाख एकतिस गते स्थापना गरिएको हो र क्वेसन नम्बर उन्तिसमा रहेछ आयमेली कवि भनेर तिल विक्रम नेमा नेबाङ बेरागी कैलालाई चिनिन्छन् भने आधुनिक कवि भनी कसलाई चिनिन्छन् आधुनिक कवि भनी कसलाई चिनिन्छ भने गोपाल प्रसाद रिमाल गोपाल प्रसाद रिमाललाई चिनिन्छन् उहाँको चाहिँ तस्बिर हेर्न सक्नुहुनेछ र लास्ट क्वेसन रहेछ क्वेसन नम्बर तिसमा नेपालमा औद्योगिक गणनाको थालिनी कहिलेदेखि भएको हो नेपालमा औद्योगिक गणनाको थालिनी कहिलेदेखि भएको हो जसको उत्तराएको छ विक्रम सम्बत दुई हजार बाइस विक्रम सम्बत दुई हजार बाइसदेखि भएको हो र अन्तमा म फेरि भन्न चाहन्छु तपाईँहरूसँग मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेलायकनमा प्रेस गरिदिनुहोस् कि लोकसभा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस् फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा तबसम्मको लागि जय हो जय नेपाल